स्वागत छ तपाईहरुलाई बुद्ध ज्ञान फर बेटर लाइफमा। आज म तपाईहरुलाई बौद्ध तीर्थ नमोबुद्धको बारे छोटकरीमा भन्न गइरहेको छु। कृपया अन्तिमसम्म सुनिदिनु होला। नमोबुद्ध काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेलबाट 12 किलोमिटर दक्षिण पूर्व र प्राचीन सहर पनौतीबाट 16 किलोमिटर पूर्व उच्च पहाडी भेगमा अवस्थित छ। यो तीर्थ 5000 फिटको उचाइमा अवस्थित रहेको छ। चारैतिर हरियाली रहेको यस स्तूपबाट उत्तर पूर्वी दिशामा मनोरम हिम श्रृङ्खलाहरू देख्न सकिन्छ भने पश्चिमतिर पनौती सहर, उत्तरतिर उच्च पहाडी र हिम श्रृङ्खलाका साथै दक्षिणतिर तिमा डाँडा र महाभारत लेखहरू स्पष्ट देख्न सकिन्छ। नमोबुद्ध के कसरी निर्माण हुन गयो भन्ने बारे बौद्ध साहित्यमा उल्लेख भए पनि यसको प्रामाणिकताको खोज अनुसन्धान अझै पनि बाँकी नै रहेको छ। बौद्ध साहित्य अनुसार भगवान बुद्धले आफ्नो 27औं पूर्वजन्म पाञ्चल देशको राजा महारथ र रानी सत्यवतीको कान्छो पुत्र महासत्वको रूपमा जन्म लिनु भएको थियो। त्यस बखत उहाँको जेठा र माइला दाजुहरू महाप्रसाद र महादेव हुनुहुन्थ्यो। भनिन्छ महासत्वको रूपमा जन्मनका लागि एक दिन स्वर्गका राजा इन्द्रले तुसित भवनमा पुगी बोधिसत्वलाई अनुरोध गर्नुभएको थियो। ज्येष्ठ पूर्णिमाको दिन गर्भ प्रवेश गर्नुभएको महासत्वले चैत्र शुक्ल पक्ष बुधबारको दिन जन्म लिनुभएको थियो। महासत्वले क्रमशः बाल शैशवकाल पूरा गरेपछि महाराजा महारथले राजदरबारमा राजगुरु पुरोहितद्वारा बहुविधा हासिल गराउन लगाई पारङ्गत बनाउनु भएको थियो। एक दिन महासत्व लगायत उहाँका दाजुहरू राजा पितासँग अनुमति लिई गन्धमादन पर्वतमा शिकार गर्न जानुभएको थियो। कुष्म वनको दृश्य अवलोकन र शिकार खोज्दै घना जङ्गलभित्र पुग्ने भएका महासत्वहरू शिकार नपाई त्यस दिन पथ भ्रष्ट समेत भई भौतारिनु परेको थियो। उहाँहरूले त्यस रात कुष्म वनको एउटा वृक्षमुनि बिताउन विवश हुनुभएको थियो। रात बिताउने क्रममा पहिलो प्रहर महाप्रसादले, दोस्रो प्रहर महादेवले र तेस्रो प्रहर महासत्व स्वयं सुरक्षाका लागि खटाउनु भएको थियो। तेस्रो प्रहरमा सुरक्षा दिई रहेको बखत महासत्वले यसै प्रहरमा नरभक्षी राक्षस शिकार गर्न आउने भएकाले सोद्वारा सावधानी रही निजको वध गरी गन्धमादन पर्वतको कुष्म वनलाई आतंकद्वारा मुक्ति दिलाउन सोही वनको वनदेवी प्रकट भई महासत्वलाई चन्द्रहास खड्क प्रदान गरेका थिए। महासत्वले पनि सोही प्रहारमा आफू समक्ष आएको नरभक्षी राक्षसलाई सर्वप्रथम धर्मयुद्ध गर्न चाहनु भएको थियो। तर नचाहँदै पनि केही नलागेकोले शस्त्रयुद्ध नै गरी वनदेवीले प्रदान गरेकी चन्द्रहास खड्कले शिर छेदन गरी वध गर्नुभएको थियो। यसपछि भोलिपल्ट महासत्व लगायत दुवै दाजुहरू दरबार फर्कने क्रममा कुष्म वन पार गर्दै हिँड्दा केही पर तल हप्तौंदेखि सुत्केरी भई खान नपाई भोक र प्यासले मूर्छित मर्ने अवस्थामा पुगेकी बघिनी र तिनको 5 डमरुहरू छटपटाइरहेको देख्नु भएको थियो। अब केही समय जनावर वा मानवको रगत मासु खान नपाए तिनीहरूको प्राण जाने निश्चित ठानी महासत्वले आफ्नो दाजुहरूलाई केही पर छोडी बहाना बनाई फर्केर आई आफ्नो शरीरको अङ्ग र नसा काटी रगत मासु खुवाई बघिनी र 5 डमरुहरूको ज्यान चैत्र कृष्ण द्वादशी तिथि बुधबारका दिन बचाउनु भएको थियो। मृत्यु अवस्थामा पुगेका बघिनी र 5 डमरुहरूलाई आफ्नो शरीर दान गरेपछि पछि महाराज महारथले आफ्नो कान्छो छोरा राजकुमार महासत्वको लुगाफाटो र अस्थि धातु राखी भव्य अनुष्ठान गरी भुवनेश्वर सप्तरत्न नामक चैत्य बनाउन लगाउनु भएको थियो, जो केही कालपछि दैवी प्रकोपको कारण भग्नविशेषको रूपमा पुरिएको थियो। भनिन्छ जसलाई भगवान बुद्ध स्वयंले 32औं पुनर्जन्म लिई नमोबुद्धको पुनरुत्थान गर्न भिक्षु आनन्द सारिपुत्र लगायत थुप्रै भिक्षु गणहरू सहित कार्तिक महिनाको जाग्रत पूर्णिमाको अघिल्लो दिन आउनु भएको थियो, जहाँ नमोबुद्ध चैत्यको भग्नविशेषको पूर्ण उत्थान गरी भगवान बुद्धले नमोबुद्धको महत्वका साथै आफ्नो 31 पूर्व जन्मका कुराहरूको बारेमा प्रवचन दिनुभएको थियो भनिन्छ। भौतिक रूपमा हाल नमोबुद्ध चैत्य गन्धमादन पर्वतको फेदीमा चैत्य शैलीमा रहेको छ। चैत्य वरिपरि ससाना 3वटा स्तूपहरू रहेका छन्। सम्पूर्ण चैत्यलाई घेरेर मान्यहरू राखिएका छन्।
राजकुमार महासत्वको अस्थि रहेको नमोबुद्ध चैत्य गृहको अग्रभागमा कमलको फूल र आरसी लिएर बसेको मूर्ति रहेको छ। भनिन्छ जसको मुख्य मूर्ति राजकुमार महासत्वको हो भने सो मूर्तिको दायाँ राजकुमार महाप्रसाद र बायाँ महादेवको हो। चैत्यदेखि माथि गन्धमादन पर्वतमा भगवान बुद्धले आफ्नो पूर्व जन्मका भगिनीलाई शरीर दान गर्दै गरेको भाव अङ्कित ढुङ्गे चित्र र मूर्तिहरू रहेका छन्। शरीर दान गर्दा लुगा खोलेर राखेको वृक्षका साथै राजकुमार महासत्वले भूस्पर्श गरेको हरेक ठाउँहरूमा लहरे स्तूप मानी मठहरू पनि रहेका छन्। गन्धमादन पर्वतलाई बौद्ध धार्मिक झण्डा लुङ्ताहरूले सजाएको छन्। त्यस्तै भगवान बुद्धले बोधि ज्ञान प्राप्त गरी प्रथम पटक प्रदक्षिणा गरेका पञ्चबुद्ध भिक्षुहरूको पूर्ण कदको मूर्ति, नयाँ गुम्बा र विहारहरू पनि बनेका छन्। यस्तो गरिमामय धार्मिक महत्त्व बोकेको नमोबुद्ध स्तूपमा प्रत्येक वर्षको कार्तिक शुक्लको जागर पूर्णिमाको अघिल्लो दिन बौद्ध धर्मावलम्बी नेवारहरू दिनमा र तामाङहरू रात्रिकालमा यात्रा गर्न आउने परम्परा प्राचीन कालदेखि नै रहिआएको छ। यस दिन नमोबुद्ध स्तूपका साथै गन्धमादन पर्वत भरिका मठ मन्दिर माने स्तूप र गुम्बाहरूमा उनीहरू दीप प्रज्वलित गरी दर्शन गर्ने गर्दछन्। यसका अतिरिक्त बौद्ध धर्मावलम्बी नेवार, तामाङ, शेर्पा र अन्य बौद्ध धर्मावलम्बीहरू कोजाग्रत पूर्णिमाको दिन नमोबुद्ध स्तूपको दर्शन गरी गन्धकुट पर्वत घुमी जहाँ जहाँ महासत्वले भूस्पर्श गरेको स्थानहरूको सद्भावले दर्शन गर्ने गर्दछन् भने विदेशी पर्यटकहरू पनि अवलोकनका लागि यहाँ आउने गर्दछन्, जसकारण अथाह पुण्य सञ्चय हुने विश्वास गरिन्छ। यस तीर्थको वास्तविक ऐतिहासिक तथ्यको बारेमा चासो राख्न चाहनेहरूले बुद्ध उपदेश तग्म लुइजिन्दो बगिनी जीवनदान सूत्र नामक ग्रन्थ पढ्न सक्नुहुनेछ। हस्त, धन्यवाद। अन्तिमसम्म सुनिदिनु भयो। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनुहोस् र यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।